Hey there, welcome back to my channel. I'm Subhas Limbu and I'm very excited to share my latest recipe with you, which is fruit cake. I hope you're gonna love this recipe. If you do, please like, share and subscribe to my channel. And now let's get started guys. Okay, सुरुमा हामीलाई चाहिन्छ बटर, जुन चाहिँ मैले 100 ग्राम बटर लिएको छु र हामी चाहिँ बटर र सुगरलाई चाहिँ हामी ब्लेन्ड मजाले मिक्सरले ब्लेन्ड गर्छौं. सो मैले सुगर नै लिएको छु. सो मैले आई डोन्ट लाइक मच, धेरै गुलियो मन पर्दैन. सो मैले चाहिँ ठिकै नै लिएको छु. इफ यु लाइक धेरै नै गुलियो मन पर्छ भने चाहिँ तपाईहरुले चाहिँ धेरै नै क्वान्टिटीमा लिनु होला. सो मैले चाहिँ दिस मच मात्रै सुगर लिएको छु. एन्ड नाउ अब चाहिँ हामी यसलाई चाहिँ हामी मिक्स गर्छौं विथ द हेल्प अफ ब्लेन्डर. सो यो चाहिँ हो ह्यान्ड ब्लेन्डर अर मिक्सर. यो तपाईहरुकोमा छ भने युज गर्नु होला, छैन भने यु क्यान युज ह्यान्ड अल्सो. सो म चाहिँ सो अब हामी चाहिँ यसलाई विथ द हेल्प अफ दिस वान मजाले यसलाई चाहिँ हामी मिक्स गर्छौं. सो अब हामीलाई चाहिन्छ अन्डा. 4टा अन्डा लिएको छु मैले चाहिँ. सो हामीलाई चाहिन्छ 4टा अन्डा, सरी 4टा हैन 3टा अन्डा सरी. सो मैले चाहिँ 3टा अन्डा लिएको छु. सो 1 बाइ 1 गर्दै हामी अन्डा हाल्छौं. ओके, सो अब हामी यसलाई फेरि मिक्स गर्छौं. सेकेन्ड हामी अर्को अन्डा पनि हाल्छौं. Okay. Okay, so अब चाहिँ हामी लास्ट अन्डा हाल्ने. Okay, now स्पुन हामी चाहिँ छेउछेउमा लागेको बटरलाई मजाले यसरी फेरि ब्याक टु यही मिक्स गर्छौं. ओके, सो अगेन हामी यसलाई फेरि एकचोटि मिक्स गर्छौं. ओके गाइस, सो अब हामी यसमा भेनिला एसेन्स एड गर्छौं. ओके गाइस, सो अब चाहिँ म भेनिला एसेन्स एड गर्छु. as much जति. एन्ड अगेन ओके. नाउ अब हामी मैदा हाल्नुपर्छ. सो मैले चाहिँ मैदा 200 ग्राम मैदा लिएको छु. सो मैले यसमा चाहिँ बेकिङ पाउडर नै अलरेडी मिक्स गरिसकेको छु. बेकिङ पाउडर चाहिँ हामीले 1 टीस्पुन युज गर्नुपर्छ है त. सो अब अलिअलि गर्दै ग्रेजुअली अलिअलि गर्दै हामी यसमा मिक्स गर्छौं. सो अलिकति थोड़ी सी मिक्स करने. सो यो नआउडोस्. Okay, so you have last. Okay, let's last put all together and let's mix.
गर्ने यसलाई हल्लाइदिने यसरी and let's mix it. सो अब चाहिँ हामी यसमा एड गर्छौं यो चाहिँ सो यसलाई चाहिँ मैले ओरेन्ज जुसमा भिजाएर राखेको थिएँ सो यो चाहिँ हो टुटी फ्रुटी भन्छ यसलाई चाहिँ सो यो चाहिँ फ्रुट केकमा हाल्ने फ्रुट केक उदि देख्नुहुन्छ नि त्यो चाहिँ रातो रातोको यही हो सो मैले चाहिँ यसलाई चाहिँ भेनिला र एप्पल जुस सरी मिक्स जुसमा चाहिँ भिजाएर राखेको थिएँ सो अब यसलाई चाहिँ सबै यहाँनिर हाल्छौं मैले धेरै चिनी नहाल्नुको कारण पनि यही हो किनभने यो अलरेडी एकदमै स्वीट हुन्छ सो यसले गर्दाखेरि चाहिँ आधी उदी चिनीको काम चाहिँ यसले नै गर्छ सो त्यसकारण गर्दाखेरि चाहिँ मैले धेरै चिनी नहालेको हो एन्ड अब यो ओरेन्ज जुस अब यसलाई फेरि एकचोटि गुड कन्सिस्टेन्सी भइसकेको छ एन्ड ओके गाइज सो अब यो रेडी भइसकेको छ अब चाहिँ यसलाई म केक कन्टेनरमा खनाउँछु ओके सो सी यू ओके गाइज सो मैले चाहिँ मेरो ओभनलाई 240 डिग्रीमा प्रिहिट गरिरहेको छु अब म चाहिँ अब मेरो अहिले भर्खर बनाएको यो हो अब चाहिँ म यहाँ कन्टेनरमा हाल्न गइरहेको छु सबैलाई चाहिँ बिस्तारै बिस्तारै म यहाँ हाल्छु Okay guys, so अब यसलाई चाहिँ म हल्काले with the help of a spoon यसलाई चाहिँ म हल्काले यता मिलाइदिन्छु एन्ड अब चाहिँ यो ओभन भित्र जान्छ 180 डिग्री for 40 to 45 minutes. Okay guys, see you. Okay guys, so मेरो चाहिँ फ्रुट केक रेडी भइसकेको छ अब चाहिँ निकाल्ने फ्रुट केक and this is a fruit cake. Okay guys, so हाम्रो फ्रुट केक चाहिँ रेडी भइसकेको छ ओके गाइस सो यो चाहिँ अघि मैले राखेको ओरेन्ज जुस हो सो अब यसलाई चाहिँ म हल्काले यहाँनिर यसरी दल्दिन्छु ओके गाइस सो अब म चाहिँ कट गर्न आँटेको छु एन्ड मुभमेन्ट अप थ्रु wow guys it look good यार दामी भइसक्यो यो चाहिँ तातै छ सो सेकेन्ड स्लाइस पनि म काट्छु बी केयरफुल okay guys so moment of truth guys wow दामीले पाएछ यो तातै छ सो बाफ आइरहेछ बट केक चाहिँ मजाले पाकेको छ र एकदमै राम्रो भइरहेछ गाइस
Okay, so guys, जस्तो भिडियो हेर्नको लागि don't forget to like, share, subscribe. Till then, see you next time. Bye bye.